नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिबाणी थिताल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एमालेको महाधिवेशन आयोजक कमिटिको बैठक आज बस्दै नेपाल पक्षमाथि थप कारबाहीको छलफल हुने, अध्यक्ष ओली र नेता नेपाल बीचको असन्तुष्टि यथावत। आजबाट पशुपतिनाथ र गुहेश्वरीको दर्शनमा रोक, नित्य पूजा बाहेक धार्मिक कार्य रोकिएको जानकारी सहित भिडभाड नगर्न पशुपति क्षेत्र विकास कोषको आग्रह। नेपालमा बिहिबार थपिए 2428 जना नयाँ कोरोना संक्रमित। सक्रिय संक्रमितको संख्या 12,690 नै पुग्दा मात्रै पनि सेवामा समस्या, भिडभाडसँगै थप जोखिम। भारतमा कोरोना संक्रमण र मृत्युदर बढेसँगै भारत अस्ट्रेलियाको उडान संख्यामा कटौती, जोखिममा रहेका अस्ट्रेलियाका प्रस्थानका विकल्पलाई पनि सीमित गरिँदै। र इन्डियन प्रिमियर लिग आइपिएल अन्तर्गत चौथो जित निकाल्दै रोयल च्यालेन्जर्स बेंगलोर शीर्ष स्थानमा, राजस्थान 10 विकेटले पराजित। अब समाचार विस्तारमा। नेकपा एमालेको 10औं महाधिवेशन आयोजक कमिटिको बैठक आज बस्दैछ। पार्टी विभाजनको संघारमा पुगेका बेला प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहान 11 बजे बैठक बस्न लागेको हो। बैठक अघि पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल र नेता वामदेव गौतमसँग छुट्टा छुट्टै भेटवार्ता गरे पनि विवाद थप उग्र बनेको आकलन गरिएको छ। वार्ता सफल नभएपछि बैठकमा खनाल नेपाल र गौतम पक्ष सहभागी हुने छैनन्। ओलीसँगको बिहिबार भएको भेटका क्रममा नेपाल र गौतमको बैठकमा नआउने जानकारी गराइएको थियो। आजको बैठकलाई वैशाख 6 गतेको बैठकको निरन्तरताका रूपमा ओली पक्षले अर्थ्याएको छ। यस्तै बैठकमा पार्टीको सांगठनिक र राजनीतिक प्रतिवेदनमाथि छलफल हुने पनि बताइएको छ। वैशाख 6 गतेको बैठकले खनाल नेपाल पक्षीय प्रतिनिधि सभाका 27 जना र कर्णाली प्रदेशका 5 जना सांसदलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। खनाल नेपाल सहित केही सांसदले स्पष्टीकरण पनि बुझाएका छन्। आजको बैठकमा स्पष्टीकरणलाई विश्लेषण गरेर थप कारबाही प्रक्रिया अगाडि बढाउने बारे समेत छलफल र निर्णय हुने एमाले संसदीय दल प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभएको छ। अनेकौं गुटमा विभाजित नेपालका कम्युनिस्टहरूले बिहिबार कम्युनिस्ट स्थापना दिवस पनि मनाएका छन्। 2006 साल वैशाख 9 गते स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले झाङ्गिएर निकै फैलिएको छ। 72 वर्ष अघि यो कम्युनिस्ट पार्टी सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्ने संगठन भएको थियो। उनीहरूले यो चाहना त अझै पूरा गर्न सकेका छैनन्। बरु महान लक्ष्य बोकेका कम्युनिस्टहरू नै विभिन्न चिरा, गुट र फुटको विवादमा फँसेका छन्। भारतको कलकत्तामा डिजाइन गरिएको नेपाली कम्युनिस्ट पार्टीको इतिहासले 72 वर्ष पार गरेको छ। यो 72 वर्षमा कम्युनिस्ट विचार र सिद्धान्त मान्ने नेपालीको संख्या पनि बढेको देखिन्छ। संघीय संसदमा बहुमत प्राप्त नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेमकिपा र राष्ट्रिय जनमोर्चा गरी 4 वटा कम्युनिस्ट पार्टीको प्रतिनिधित्व छ। निर्वाचन आयोगमा दर्ता नै नभएका र चुनाव बहिष्कार गरेका कम्युनिस्टधारी पार्टी 1 दर्जन बढी छन्। संसदमा रहेका हुन् वा सडक आन्दोलनमा यी कम्युनिस्ट पार्टीहरूको नाम, झण्डा वा घोषणा पत्र मध्ये कुनै न कुनैमा मार्क्सवाद, लेनिनवाद वा माओवादको सहारा लिएकै छन्। मार्क्सवाद, लेनिनवादको सिद्धान्तलाई पनि दलै पिच्छेको बुझाइ पृथक छ। तर मार्क्स र लेनिनले प्रतिपादन गरेका राजनीतिक, आर्थिक सिद्धान्त र अभ्यास सबैका लागि एउटै भएर पनि आरोप प्रत्यारोपमै उनीहरू समय बिताइरहेका छन्। अहिले हटाउन सक्छ कसैले भने हटाएर देखाओस्, हटाओस्, जाल जेल गरोस्, षड्यन्त्र गरोस्, मोर्चा कसोस्। मोर्चा कसेर पनि हटाउन सक्छ भने हटाओस्। अहिले तपाईहरु हेर्नुभयो भने कता कता केपी ओलीले आफूलाई महाराज धिराजै भए जस्तो ठान्छन्। विश्वका मजदुरहरूलाई एक पार्ने सपना बोकेर हिँडेको नेपाली कम्युनिस्ट आन्दोलन अहिले 72 वर्षको वृद्ध अवस्थामा फरक फरक कार्यदिशा बोकेर हिँडिरहेको छ। नेपालमा स्थापना भएको एउटा कम्युनिस्ट पार्टीबाट अहिले
आफ्ना स्वार्थ पूरा गर्न फुट गुट र उपगुटले गाजेको छ, जसले नेपालको कम्युनिस्ट पार्टी मिल्नुभन्दा फुट्नमै जोडबल गरिरहेका छन्। 2049 देखि जनताको बहुदलीय जनवादको नारा बोकेको नेकपा एमाले र 21औं शताब्दीको जनवादमा बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीलाई अपनाएर अगाडि बढेको नेकपा माओवादी केन्द्र बीच एकता भई नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भएको 2.5 वर्षमै समीकरण भत्कियो र पुरानै अवस्थामा फर्किए। कम्युनिस्ट दलको संघीय संसदमा बहुमत बढी सदस्य छन्। कम्युनिस्ट सरकारको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहेका छन्, तर कम्युनिस्ट पार्टी भन्नेहरू नै कोही पूर्व कोही पश्चिमतिर लागेका छन्। अहिले एमाले भित्रै मच्चिएको रडाकोले सबैलाई आजित बनाइदिएको छ। हिजो हामी केन्द्रीय कमिटीको बैठक बस्यौँ, उहाँहरू आइपुग्नु भएन। पहिलेदेखि उहाँहरू आइराख्नु भएको छैन केन्द्रीय कमिटीको बैठकमा। अस्ति मैले सुने पेरिस डाँडाबाट रुवाबासी गर्दै अदालतको फैसलापछि बिदावादी भएर हिँड्नु भएको थियो अरे। अर्याल होटलसम्म आइपुग्नु भएको छ, त्यहाँ 1-2 रात बास बस्नु भएको भन्ने सुनियो। विधानले पनि चिन्दैन यो राष्ट्रिय महासंघ आयोजक कमिटी भन्ने कुरा गठन गर्ने कुनै प्रावधान छैन। त्यो प्रावधान नभएको कमिटीमा जाने कुरा आउँदैन, हामी जाँदैनौँ, कोही पनि नजानु होला। म सिधा यो ठाउँबाट पनि भन्न चाहन्छु, सबैलाई सूचित गर्न चाहन्छु, कुनै किसिमको भुलभुलैयामा नपरिकन त्यस्तो त्यो गुटको बैठकमा जानुपर्ने कुनै आवश्यकता छैन। क्रान्तिका विचार र आदर्शलाई पछ्याए पनि प्रजातान्त्रिक प्रक्रियाबाट कम्युनिस्टहरू बाहिर बसेनन्। नेपालको संसदीय इतिहासका सबै कालखण्डमा संसदमा कम्युनिस्टहरूको उपस्थिति पाइन्छ। 2015 सालको चुनावमा 4 सिट मात्र जितेको नेपालको कम्युनिस्ट पार्टीले 2051 सालमा सबैभन्दा ठुलो पार्टीको रूपमा पनि संसदमा पुग्यो। संसदको ठुलो पार्टी भए पनि आवश्यक बहुमत भने थिएन। त्यसैले नेकपा एमाले 9 महिनासम्म अल्पमतको सरकारको नेतृत्व पनि गर्यो। 2064 भएको संविधान सभा चुनावमा सबैभन्दा ठुलो, तेस्रो ठुलोदेखि केही सिट भएका पार्टीहरू संविधान लेख्ने जिम्मा सहित संविधान सभामा पुगेका थिए। दोस्रो संविधान सभाको चुनावमा दोस्रो र तेस्रो दलसहित उपस्थिति जनाएका नेपाली कम्युनिस्ट खासमा प्रवृत्ति हो वा विचार के मार्क्सवाद, लेनिनवाद वा माओवादका सिद्धान्त र व्याख्या दल र नेता पिच्छे फरक हुन सक्छ। 2006 सालमा पुष्पलाल श्रेष्ठ, निरञ्जन गोविन्द वैद्य, नारायण विलासी जोशी, नरबहादुर कर्मचारी लगायतको पहलमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको थियो, तर उनीहरू बीच नै एकता कहिल्यै भएन। कम्युनिस्ट नेताहरूमा एकले अर्कोलाई बदनाम गर्ने र आफू चर्चामा आउने रोग निकै पुरानो हो। कुनै बेला संस्थापक महासचिव पुष्पलाललाई गद्दार, निर्मल लामालाई सिआइडीको आरोप पनि नलागेको होइन। यी नेताहरूलाई आरोप लगाउने मोहन विक्रम सिंहलाई पनि निर्मल लामाले दरबारको सल्लाहकारको आरोप लगाएकै हुन्। विक्रमसम्म 2047 सालमा नेकपा माले र मार्क्सवादीको एकीकरण भई नेकपा एमाले गठन भएको थियो। 2040 को दशकमा मसाल पार्टी फुटेर मोटो मसाल र पातलो मसाल बने। त्यही मोटो मसालका तत्कालीन महासचिव पुष्पकमल दाहालको नेतृत्वमा मार्क्सवादका अर्का अभ्यासकर्ता माओको विचार र अभ्याससहित 2052 जनयुद्धको नीति थालियो। तर जनयुद्ध लडेका नेताहरू यति बेला सबैभन्दा बढी तितर बितर भएका छन्। पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई, मोहन वैद्य, रामबहादुर थापा, नेत्र विक्रम चन्द, गोपाल किराती यति बेला अलग अलग पार्टीमा छन्। जन्मिँदै विवादका साथ जन्मिएको कम्युनिस्ट पार्टीको नियति अझै पनि गुट, फुट र टुटमै बितेको छ। फुट्न जान्ने, जुट्न नजान्ने अनौठो रोगबाट नेपालको कम्युनिस्ट इतिहास ग्रसित छ। अरूले नभएर आफ्नै सहकर्मीहरूको त्रासले नेताहरूको राजनीतिक भविष्य धरापमा पर्दै आएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पशुपति क्षेत्र विकास कोषले अर्को व्यवस्था नभएसम्म सर्वसाधारणका लागि पशुपतिनाथ दर्शनमा रोक लगाएको छ। कोषले बिहिबार एक विज्ञप्ति जारी गर्दै
अर्को व्यवस्था नभएसम्मका लागि पशुपतिनाथको मन्दिर, गुहेश्वरी मन्दिर लगायत मन्दिरमा नित्य पूजा बाहेक अन्य क्रियाकलाप गर्न नपाउने गरी जानकारी गराएको हो। विश्वभरि फैलिँदै गइरहेको नयाँ भेरिएन्ट सहितको कोभिड-19 को संक्रमण नेपालमा समेत बढ्दै गइरहेको कारण देखाउँदै कोषले त्यसको रोकथाम तथा नियन्त्रणका लागि पछिल्लो कदम चालेको जानकारी गराएको छ। कोषका कोषाध्यक्ष डाक्टर मिलन कुमार थापाका अनुसार विज्ञप्तिमा वैशाख 10 गतेबाट नै अर्को व्यवस्था नभएसम्मका लागि पशुपति दर्शन रोकिएको जानकारी सहित असुविधाप्रति क्षमा मागिएको छ। संक्रमितको संख्या मृत्यु दर दैनिक बढिरहेको छ। संक्रमितको चाप बढ्दै जाँदा अस्पतालका संरचनाले धान्न नसक्ने भन्दै सरकारवालाहरूले सचेत गराएका छन्। कोभिड संक्रमणको दोस्रो लहरलाई धान्नका लागि आवश्यक तयारी भने भएको छैन। कोरोना संक्रमणको दोस्रो लहर उत्कर्षमा पुग्दै गर्दा पहिलो पटक लकडाउनको सुरुवात नेपालगञ्जबाट भएको छ। अहिले 8 जिल्लामा 200 भन्दा धेरै सक्रिय संक्रमित छन्। हरेक 4 दिनमा संक्रमण दोब्बर संख्याले वृद्धि भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले संक्रमितको उपचार तथा व्यवस्थापनका लागि सरकारले सम्भव भएसम्मको तयारी गरिरहेको दावी गरेको छ। तर अहिलेको अवस्थालाई हेर्दा मन्त्रालयको संक्रमण रोग नियन्त्रणका लागि खासै प्रभावकारी भूमिका देखिएको छैन। पछिल्लो दिन मृत्युदर पनि 5%ले बढेको छ। अहिलेदेखि नै अस्पतालका संरचनाले थान्नै मुस्किल भइसकेको छ। यस्तो गतिमा संक्रमण बढ्ने हो भने उपचार प्रणालीमा निकै समस्या आउने देखिएको छ। हामीसँग भएको स्वास्थ्य प्रणालीले जसरी हामी व्यवस्थापन गरिरहेका छौँ, हामी धेरै चुनौतीपूर्ण अवस्थामा व्यवस्थापन गरिरहेकोमा महामारी थप आएको अवस्थामा हामीलाई व्यवस्थापन गर्न अझ धेरै चुनौती भएको अवस्था छ। हामीले अस्पतालमा संक्रमण व्यवस्थापन गर्नलाई विज्ञान अथवा हामीसँग भएको प्रविधिसँग अचुक औषधि केही पनि छैन। हामीसँग कोभिडकै लागि भनेर औषधि केही पनि छैन। हामीले त लाक्षणिक चिकित्साहरू गर्नका लागि अस्पतालको बेडमा राख्ने के गाह्रो भएको छ, त्यो गाह्रो सजिलो के गरी हुन्छ भने त्यो कुरा मात्रै गर्ने हो। भाइरस मार्ने औषधि छैन। भाइरसले स्वास्थ्य समस्या बिग्रिन नदिनलाई हामीले चाँडो केही गरौँ भन्नलाई पनि हामीसँग स्पष्ट केही पनि छैन। हामीसँग संक्रमण रोकथाम गर्ने उपाय मात्रै हो। कोरोना संक्रमित भएर अस्पताल भर्ना हुने मध्ये करिब 90%लाई अक्सिजन आवश्यक पर्ने गरेको छ। कोरोनाको नयाँ भेरिएन्ट समेत देखिएकोले बिरामीलाई श्वास प्रश्वासको समस्या बढी देखिएको चिकित्सकको भनाइ छ। कोरोनाको दोस्रो छाल तीव्र हुँदै गर्दा कोरोना भाइरसले केही रूप फेरेको छ। यो निकै चाँडै धेरैजनामा सर्न सक्ने र पहिलाको भन्दा धेरै बलियो भएकोले संक्रमणलाई जटिल बनाउन सक्ने चिकित्सकले बताएका छन्। पब्लिक मुभमेन्ट जति हुन्छ त्यति भाइरसको स्प्रेड हुन्छ र जति कम्युनिटीमा स्प्रेड हुन्छ त्यति नै भाइरसले आफ्नो क्यारेक्टरहरू चेन्ज गरिराखेको हुन्छ। अहिले हामीले सुनिरहेछौँ, कहिले डबल म्युटेसनको सुन्छौँ, कहिले यो भ्यारिएन्ट सुन्छौँ, कहिले त्यो भ्यारिएन्ट सुन्छौँ। हुन्छ, डबल म्युटेसन, ट्रिपल म्युटेसन, चतुर्थ म्युटेसन जे पनि हुनसक्छ, किनभने भाइरसको यो क्यारेक्टर हो। जबसम्म भाइरस समाजमा रहन्छ तबसम्म उसले क्यारेक्टर परिवर्तन गरिराख्छ। त्यही भएर मेन उद्देश्य भनेको समाजबाट भाइरसको ट्रान्समिसन समाजमा रोक्ने हो। रोक्नको लागि चाहिँ हामीले पब्लिक मुभमेन्ट त जरुरी नै छ र पब्लिक हेल्थ मेजर बाहेक मुभमेन्ट एकदम जरुरी छ। त्यही भएर अहिले हामीले अनावश्यक कामको लागि घरबाट बाहिर ननिस्कौँ। विश्वका विभिन्न ठाउँमा पुष्टि भएका उसका नयाँ स्वरूपहरूलाई विभिन्न नाम दिएको छ। अहिले दोस्रो लहरमा विश्वभरि चक्कर लगाइरहेका बेलायती भेरिएन्ट भएको विज्ञहरूले बताएका छन्। कोरोनाको यो स्वरूप विश्वका करिब 50 देशमा फैलिसकेको पुष्टि भएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अस्ट्रेलियाले भारतमा कोभिड-19 संक्रमण र मृत्युदर बढेसँगै भारत अस्ट्रेलिया हवाई उडानहरू अस्थायी रूपमा कम गर्ने निर्णय गरेको छ। बिहिबार प्रधानमन्त्री स्कट मोरिसन र राज्य क्षेत्रका नेता सहितको राष्ट्रिय क्याबिनेट बैठकले भारतबाट हुने हवाई उडानको मात्रालाई 30% कम गर्ने निर्णय गरेको हो। भारत जस्ता उच्च जोखिम भएका देशहरूका यात्रुहरूले उडान गर्नुभन्दा 72 घण्टा पहिले आफूलाई कोभिड-19 संक्रमण नदेखिएको पुष्टि हुने स्वास्थ्य प्रमाणपत्र देखाएर मात्रै अस्ट्रेलिया आउन पाउने
व्यवस्था गरिएको समेत बताइएको छ। प्रधानमन्त्री मोरिसनले जोखिममा रहेका अस्ट्रेलियामा जाने प्रस्थानका विकल्पलाई पनि थप सीमित गर्ने गृह कार्य भएको भन्दै कोभिडलाई मध्यनजर गरी कडाई गरिएकोले सबै प्रावधान महामारीको प्रभाव कम हुँदासम्म हटाइने जानकारी दिनुभएको छ। भारतमा बुधबार र बिहिबारको 24 घण्टाभित्र कोभिड-19बाट संक्रमित हुनेको संख्या 3,14,000 कटेपछि अस्ट्रेलियाले यस्तो निर्णय गरेको हो। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा लगातार चौथो जित निकाल्दै रोयल च्यालेन्जर्स बेंगलोर शीर्ष स्थानमा उक्लिएको छ। बिहिबार रातिको खेलमा राजस्थानलाई 10 विकेटले पराजित गर्दै बेंगलोरले चौथो जितसहित शीर्ष स्थान बनाएको हो। राजस्थानले दिएको 178 रनको लक्ष्य बेंगलोरले 16 ओभर 3 बलमा बिना विकेटको क्षतिमा पूरा गरेको थियो। बेंगलोरको जितमा देवदत्त पडिक्कलले अभिजित रहँदै 101 रनको शतकीय इनिङ्स खेल्दा कप्तान विराट कोहलीले अभिजित रहँदै 72 रनको इनिङ्स खेले। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको राजस्थानले 20 ओभरमा 9 विकेट गुमाएर 177 रनको चुनौती प्रस्तुत गरेको थियो। जितसँगै बेंगलोर 8 अङ्कका साथ शीर्ष स्थानमा उक्लिएको छ भने 4 खेलमा 2 अङ्क जोडेको राजस्थान अङ्क तालिकाको पुछारमा रहेको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लेस्टर सिटीले लेस्टर वेम ब्रोममाथि 3-0 गोल अन्तरले सहज जित निकालेको छ। बिहिबार रातिको खेलमा लेस्टरलाई जित दिलाउन जेमी भार्डी, जोनी इभान्स र केलिची इहिनाटोले 1-1 गोल गरे। खेलको 23औं मिनेटमा भार्डीले गोल गर्दै लेस्टरलाई सुरुवाती अग्रता दिलाए भने खेलको 26औं मिनेटमा इभान्सले गोल गर्दै टिमको अग्रता दोब्बर बनाए। खेलको 36औं मिनेटमा केलिचीले गोल गर्दै लेस्टरलाई 3-0 को जित दिलाएका थिए। जितसँगै लेस्टरले 32 खेलमा 59 अङ्क प्राप्त गरेको छ। त्यसैगरी तेस्रो स्थान बनाएको छ। वेस्ट ब्रोम र 24 अङ्क जोडेर 19औं स्थानमा रहेको छ। स्पेनिस लालिगा फुटबलमा बार्सिलोनाले जित निकालेको छ। बिहिबार राति भएको खेलमा बार्सिलोनाले गेटाफेलाई 5-2 गोल अन्तरले पराजित गरेको हो। बार्सिलोनाको जितमा लियोनल मेस्सीले 2 गोल गरे। एन्टोनी ग्रिजम्यान र रोनाल्ड आरुजोले 1-1 गोल गरे। बार्सिलोनाले 1 गोल आत्मघाती उपहार पाएको थियो। गेटाफे इनेस उनलले 1 गोल फर्काएका थिए। जितसँगै बार्सिलोनाले 31 खेलमा 68 अङ्क जोडेर तेस्रो स्थानमा उक्लिएको छ। गेटाफे 31 अङ्क जोडेर 15औं स्थानमा रहेको छ। यस्तै बिहिबार रातिकै अर्को खेलमा एथलेटिको मैड्रिडले हुएस्कालाई 2-0 तथा घरेलु मैदानमा भएको एथलेटिकोलाई जित दिलाउन एन्जल कोरिया र एन्जिक मरास्कोले 1-1 गोल गरेका हुन्। जितसँगै एथलेटिकोले 32 खेलमा 73 अङ्क जोडेर शीर्ष स्थानमा उक्लिएको छ। हुएस्का 70 अङ्क जोडेर 18औं स्थानमा रहेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा एमालेको महाधिवेशन आयोजक कमिटिको बैठक आज बस्दै नेपाल पक्षमाथि थप कारबाहीको छलफल हुने। अध्यक्ष ओली र नेता नेपाल बीचको असन्तुष्टि यथावत। आजबाट पशुपतिनाथ र गुहेश्वरीको दर्शनमा रोक। नित्य पूजा बाहेक धार्मिक कार्य रोकिएको जानकारी सहित भेटभाड नगर्न पशुपति क्षेत्र विकास कोषको आग्रह। नेपालमा बिहिबार मात्रै थपिए 2428 जना नयाँ कोरोना संक्रमित। सक्रिय संक्रमितको संख्या 12,690 पुग्दा नै उपचार सेवामा समस्या। भेटभाडसँगै थप जोखिम। भारतमा कोरोना संक्रमण र मृत्युदर बढेसँगै भारत अस्ट्रेलियाको उडान संख्यामा कटौती। जोखिममा रहेका अस्ट्रेलियाका प्रस्थानका विकल्पलाई पनि थप सीमित गरिँदै। र इन्डियन प्रिमियर लिग आइपिएल अन्तर्गत चौथो जित निकाल्दै रोयल च्यालेन्जर्स बेंगलोर शीर्ष स्थानमा। राजस्थान 10 विकेटले पराजित। समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।